ताला मात्र उसको होला क्या अगाडि सहिले दिएको छैन साइड दिने ठाउँै छैन त नि यस्तै 35 वर्ष मात्रै घटी गर्नु अगाडि ट्याक्सी छ पछाडि ट्याक्सी छ भित्र बस छ सब पुलिसको कागज एउटा बग मारेको होला एउटा तालाको आएन क्या दुईटा तालामा त अघि नै भइसक्यो भयो खरीबाट काठमाडौँबाटै आउँछ तालवान भनेको बराइदिएको बागमारा त काठमाडौँबाटै आउँछ बागमारादेखि काठमाडौँ काठमाडौँदेखि बागमारा 1:30 बजी हिँड्नु मलाई हामी पनि काठमाडौँ त्यहीमा हिँड्छ पहिला त्यो लोकलमा त हिँड्दैन क्या 4:30 गर्छ काठमाडौँ कामै छ थाकेर भराकेर हेर्नुपर्छ फेरि यो 1 बजेको लोक भने चाहिँ डाइरेक्ट पुगिहाल्छ नि बालाजी राम्रो भइहाल्छ त्यहीमा म त हिँड्दैन नि चारै छ आज पछाडि पनि भेटाइन्छ डिरेक्ट लागेन यतिखेर त जानेहरू मान्छेहरू सबै बढ्यो होला त्यसले ल्याएको छ उसले मैले सवारी पाएँ भने उसले मैले पाएँ भने त अहिले बजारमा यिनको झगडा पनि हुन्छ भर छैन एकदमै बागमारा बाबु सुनेर हजुर